सो व्हाट्सअप सबैजनालाई मेरो युट्युब फ्यामिली है अश्विन फ्यान क्लब भन्ने यार सबैजनालाई वेलकम छ होइन। अनि यो चाहिँ मेरो फर्स्ट टाइम भ्लगिङ गरेको। देख तो कैसे शर्मा रहा। किन भन्दा आज म फर्स्ट टाइम रक्सी पार्दैछु गाइस। चट्ट पार्नु रक्सी पार्नुपर्छ, रक्सी खानुपर्छ अनि फेरि अनि सबैजनालाई दर्शन सलाम। म चाहिँ नि हजुरहरूको आफ्नै प्रिय भन्दा साह्रै प्रिय अश्विन। अनि आज चाहिँ प्रोग्राम के को भन्दा म चाहिँ रक्सी पार्न लागिरहेको छु गाइस। रक्सी पार्ने हो, रक्सी खाने हो, राति भएपछि चिला मैले भिडियो किन बनाइरहेको छु भन्दा होइन, घरमा काम गरेको देखाउनु पऱ्यो नि यार गाइस। घरमा काम गरेको देखाए पो केटीहरूको लाइनहरू त नि केटा यो केटाले पाल्न सक्छ, यो केटाले पाल्न सक्छ। राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक। गर्व लाग्छ हो यस्तो काम गर्छु भन्दा, गर्व लाग्छ है गाइस। अब अहिले रक्सी पार्यो, दिउँसो आलु लाउनलाई बारी पनि गर्न लाग्यो गाइस। यति गाह्रो छ नि मलाई, यति गाह्रो छ। रक्सी चाहिँ टक्क त्यहाँनिर भाइ, रक्सी चाहिँ यहाँ हुँदैछ क्या। आगो बलेको बल्छ कि बल्दैन भन्ने कुरो, आगो बलेन भने त मार्छिन मैले, दाउरा मात्र खेर फाल्यो भनेर मार्छिन है आमाले त। ओए आगो त भित्रभित्र बल्छ त है, बाहिर बल्न ल गाइस। दाउरा मिलाए अनि गाइस होइन, मेरो मेन लक्ष्य भनेको चाहिँ रक्सी पार्ने, झ्याम्मा आफै खाने हो क्या। दिउँसो चाहिँ टक्कै यही काम, फेरि यहाँ त्यहाँसम्म लिएर यहाँसम्म टक्क झार जिलाउनुपर्छ गाइस होइन। झार जिलाएर चट्ट पारामा चाहिँ नि आलु लाउनुपर्छ। यहाँ यति प्लास्टिक छ नि गाइस होइन यो ठाउँमा। उयो चाहिँ खासमा पहिलाको प्लास्टिक फ्याक्ट्री हो क्या। अनि प्लास्टिक फ्याक्ट्री साइडमा हाम्रो घर होइन। अनि प्लास्टिक फ्याक्ट्री भएर चाहिँ जम्मै पानी परेपछि नि त्यहाँको प्लास्टिक बगेर यहाँ आइपुग्दैन क्या। अनि त्यो प्लास्टिक होइन मैले चिलाउँदा यति हैरान भएको छु नि होइन। प्लास्टिक हेर्नुहोस् है, यहाँ हेर्नु बोराका बोरा यस्तो फोहोर छ नि कसम भनेको होइन। यहाँ त्यत्रो फाल्यो क्या प्लास्टिक सब होइन। यो मैले यता जिल्ला राखेको छु होइन, यहाँ जिल्ला खान त यो यहाँ यस्तो है सब जिल्ला र फोहोर न कति निक्ले। अब यता अझै बाँकी छ क्या यति भागमा, यति मात्रै छ क्या। कति छ कति छ क्या प्लास्टिक। यहाँ यो प्लास्टिक निकाल्दैन कसम भनेको। ढाड यस्तो धुएर के भने त्यही पनि गर्नै पऱ्यो गाइस होइन। आलु हो नि यहाँ, आलु खानालाई गर्नै पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो चल्ला नि पाल्दैछ, चल्ला नि पाल्दैछु म यहाँ। हिरो हो क्या केटी हो, एउटै काम गर्ने केटा चाहिएको छु म यहाँ। खालि बिहा गर्नुपर्छ। काम भन्ने बित्तिकै एउटा अझै याद आयो कि काम चाहिँ यहाँ यत्रो भाँडा एक्लै माझ्ने म। आइदिनुहोस् न कोही यार, मलाई मन पराउने मेरो मुटुको टुक्राहरू आइदिनुहोस् त। ल आउनु पऱ्यो है गाइस। आगो हेर्न जाऊँ फेरि गाइस। आगो बल्दैन ल, बल्न लाइरहेछ है गाइस। आगो बल्न लागिरहेछ, टक्क आगो बल्छ। त्यसपछि टक्क तिन पानी चट्ट पारामा तिन पानी खाने हो, रैला हुन्छ त्यसपछि पानी। जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे। उस दिन मुझे याद करना, मैं पहुंच जाऊंगा।